जय श्री गणेश। सार्वजनिक वित्त व्यवस्थापन र विकास योजना। आज हामीले यही टपिकमा भएर चर्चा गर्नेछौँ। सार्वजनिक वित्त व्यवस्थापन विकास योजना। अब सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो? सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो? समग्रमा हेरौँ। राज्य सञ्चालनको लागि आवश्यक पर्ने वित्तीय स्रोत र साधनहरूको प्राप्ति। राज्य सञ्चालनको लागि के पर्ने? आवश्यक पर्ने वित्तीय स्रोत र साधनहरूको प्राप्ति, उपयोग वा परिचालन र संरक्षण सम्बन्धी सम्पूर्ण क्रियाकलापहरूको समष्टिलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। वित्तीय स्रोतको प्राप्ति कसको? वित्तीय स्रोतको प्राप्ति, परिचालन सम्बन्धी योजना बनाउने, कार्यान्वयन गर्ने, लेखाङ्कन एवं अभिलेखीकरण, अनुगमन, मूल्याङ्कन एवं विश्लेषण गर्ने कार्य नै के हो? सार्वजनिक वित्त व्यवस्थापन हो। के हो सार्वजनिक वित्त व्यवस्थापन? वित्तीय स्रोतको प्राप्ति र परिचालन सम्बन्धी योजना बनाउने, कार्यान्वयन गर्ने, लेखाङ्कन एवं अभिलेखीकरण गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने एवं विश्लेषण गर्ने कार्य नै के हो? सार्वजनिक वित्त व्यवस्थापन हो। यसमा सरकारका वित्तीय व्यवस्थापनमा सरकारका आर्थिक गतिविधिहरूमा स्रोतको प्राप्ति, स्रोतको वितरण, उपयोग र त्यसको परीक्षण आदि पक्षहरू रहेका हुन्छन्। यसमा के हुन्छ? सार्वजनिक वित्त व्यवस्थापनमा के हुन्छ? सरकारका आर्थिक गतिविधिहरूका स्रोतको प्राप्ति हुन्छ, कहाँदेखि आर्थिक स्रोतहरू आए, स्रोतको वितरण, के कति वितरण भयो, उपयोग कस्तो भयो र त्यसको परीक्षण आदि पक्षहरू रहेका हुन्छन् सार्वजनिक वित्त व्यवस्थापनमा। अर्को भाषामा लेख्ने हो भने सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो भने सार्वजनिक कोषमा प्राप्त हुने रकमको पहिचान गर्ने, सार्वजनिक कोषमा प्राप्त हुने रकमको पहिचान गर्ने, यसरी गर्न सक्छौँ। सार्वजनिक कोषमा प्राप्त हुने रकमको के गर्ने? पहिचान गर्ने, सङ्कलन गर्ने, सङ्कलित रकम खर्च गर्ने योजना बनाउने, सो योजनाको स्वीकृत गर्ने, स्वीकृत योजना मुताबिक खर्च गर्ने, खर्चको लेखाङ्कन र अभिलेखीकरण गर्ने, निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने, लेखा परीक्षण गर्ने र प्रतिवेदन गर्ने सम्मका क्रियाकलापको समष्टिलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। सार्वजनिक वित्त व्यवस्थापन भनेको हामी क्लियर भयौँ। के हो सार्वजनिक वित्त व्यवस्थापन भनेको? सार्वजनिक कोषमा प्राप्त हुने रकमको पहिचान गर्ने, सङ्कलन गर्ने, सङ्कलित रकम खर्च गर्ने योजना बनाउने, सो योजनाको मुताबिक खर्च गर्ने, स्वीकृत योजना मुताबिक खर्च गर्ने, खर्चको लेखाङ्कन र अभिलेखीकरण गर्ने, निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने, लेखा परीक्षण गर्ने, प्रतिवेदन गर्ने सम्मका क्रियाकलापहरूको समष्टिलाई के भन्छौँ हामी? सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। अब सार्वजनिक वित्त व्यवस्थापनको उद्देश्य के हो त? सार्वजनिक वित्त व्यवस्थापनको के उद्देश्य? किन गरिन्छ? वित्तीय सुशासन कायम गर्नु यसको के एउटा उद्देश्य हो। स्रोतको प्राथमिकीकरण गर्नु, विकास निर्माण र सेवालाई सुचारू गर्नु, वित्तीय अनुशासन प्राप्त गर्नु, सार्वजनिक कोषको सदुपयोग गर्नु, फजुल खर्च कटौती गर्नु, फजुल खर्च तिनीहरूलाई के गर्ने? कटौती गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, आर्थिक स्थिरता कायम गर्नु, मूल्य वृद्धि, मुद्रास्फीति नियन्त्रण गर्नु, कारोबार लागत घटाउनु र वित्तीय जोखिम न्यूनीकरण गर्नु इत्यादि सबै वित्तीय व्यवस्थापनका उद्देश्यहरू। वित्तीय व्यवस्थापनको उद्देश्य के भन्ने त वित्तीय सुशासन कायम गर्ने, फजुल जुन खर्च हुन्छन् त्यसलाई कटौती गर्ने, वित्तीय अनुशासन कायम गर्ने, आर्थिक स्थिरता कायम गर्ने, कारोबारको लागत घटाउने, मूल्य वृद्धि, मुद्रास्फीति नियन्त्रण गर्नु, यी सबै के हुन्? सार्वजनिक वित्त व्यवस्थापनको उद्देश्य हो। अब सार्वजनिक वित्त व्यवस्थापनका पक्षहरू हेर्नु हो भने कुन कुन पक्षहरू छन् त? सार्वजनिक आय यसको एउटा पक्ष हो
सार्वजनिक आय। अब सार्वजनिक आय भनेको के हो त? सार्वजनिक आम्दानीले सरकारको आम्दानीलाई जनाउँछ। सार्वजनिक आम्दानीले के जनाउँछ? सार्वजनिक आम्दानीले सरकारको आम्दानीलाई जनाउँछ। सरकारको कर आम्दानी र गैर कर आम्दानी गरी दुवै किसिमले आम्दानी गर्छ। कर आय पहिचान गर्न सजिलो छ, जुन आयकर, बिक्री कर, मुवा कर, अन्त शुल्क कर, सम्पत्ति कर, शुल्क कर आदिको रूपमा देशका जनता तथा संस्थाद्वारा कानुन बमोजिम सरकारलाई तिरिन्छ भने अर्को तरफ गैर कर पर्छ। गैर कर आयमा अन्य देशको पैसो, ऋण फिर्ता, भाडा, रोयल्टी, शुल्क, दस्तुर, ब्याज, आम्दानी, सरकारका सरकारी सम्पत्तिबाट हुने आम्दानी, अन्तर्राष्ट्रिय संस्थाहरूबाट प्राप्त हुने चन्दा समावेश गरिन्छ। सार्वजनिक वित्तको यस्तो क्षेत्रले कर लगाउने विधि, राजस्व वर्गीकरण, सरकारी राजस्व बढाउने उपाय र समग्र अर्थतन्त्रलाई प्रभाव अध्ययन गर्छ। सार्वजनिक आय भनेको सरकारको आफ्नो आम्दानी करबाट जुन हुन्छ, गैर करबाट हुन्छ, त्यो सबै जोड नै के हो? सार्वजनिक आय हो। सार्वजनिक खर्च भनेको के हो त? एउटा पक्ष के हो? सार्वजनिक खर्च। एउटा पक्ष सार्वजनिक आय, अर्को सार्वजनिक खर्च। सार्वजनिक खर्च के हो? सार्वजनिक खर्च भनेको के हुन्छ त? सरकारी निकायले गर्ने खर्च नै के हो? सरकारी खर्च हो। सार्वजनिक ऋण भनेको के हो? जब सार्वजनिक खर्च सार्वजनिक आम्दानी भन्दा बढी हुन्छ, यस्तो अवस्थालाई घाटा वित्तको अवस्था भनिन्छ। त्यो मुख्यतया जनताबाट वा अन्य देशहरू वा विश्व बैंक जस्ता विश्व संस्थाहरूबाट ऋण लिएर पुरा गरिन्छ। त्यसलाई हामी के भन्छौँ? सार्वजनिक ऋण भन्छौँ। अर्को पक्ष छ भने वैदेशिक अनुदान। विदेशहरूबाट जुन अनुदान प्राप्त हुन्छ त्यसलाई विदेशिक अनुदान भन्छौँ। वित्त प्रशासन, वित्त नीति, यी सबै सार्वजनिक वित्त व्यवस्थापनका पक्षहरू। अब हामी हेर्छौँ सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू के छ त नेपालमा? वित्त व्यवस्थापन भनेको के हामीले पढ्यौँ? वित्त व्यवस्थापनको उद्देश्य के हो? वित्त व्यवस्थापनका पक्षहरू के हुन्? र सार्वजनिक वित्त व्यवस्थापन नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू के छ त नेपालमा? पहिलो छ नेपालको संविधान आर्थिक कार्यप्रणाली। त्यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 छ। सार्वजनिक खरिद ऐन 2063 छ। सार्वजनिक खरिद नियमावली 2064 छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। लेखा परीक्षण ऐन 2075 छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 छ। राजस्व चुहावट नियन्त्रण ऐन 2052, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2039, अदालत सम्बन्धी ऐन तथा नियमावलीहरू छन्। संसद छ, अर्थ मन्त्रालय, विभाग, महालेखा नियन्त्रकको कार्यालय, अख्तियार महालेखा परीक्षक, राष्ट्रिय योजना आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, यी सबै सार्वजनिक व्यवस्थापनका नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू। अब हामीले नेपालमा सार्वजनिक वित्त व्यवस्थापनका चुनौतीहरू के छन्? चालु खर्चमा नियन्त्रण कायम गर्नु, राजस्वको दायरा विस्तार गर्नु, यो के हो? चुनौती हो। चालु खर्च नियन्त्रण गर्नु, राजस्वको दायरा विस्तार गर्नु चुनौतीपूर्ण काम छ। तथ्याङ्क प्रणालीलाई वैज्ञानिक बनाउनु, यो पनि चुनौतीपूर्ण कार्य छ। विनियोजन दक्षता हासिल गर्नु, उत्पादनमूलक क्षेत्रमा बजेट परिचालन गर्नु चुनौतीको रूपमा रहेको छ। पुँजीगत खर्च गर्ने क्षमता विकास गर्नु चुनौतीपूर्ण काम रहेको छ। लेखा प्रणाली र लेखा परीक्षणलाई प्रभावकारी बनाउने, यो पनि चुनौतीपूर्ण कार्य छ। स्वैच्छिक कर सहभागिता वृद्धि गर्ने, आफ्नै इच्छाले कर दिने, कल्ला चल्ने, यी सबै व्यवस्थापन गर्ने सार्वजनिक वित्त व्यवस्थापनमा यी जटिल चुनौतीहरू छन्। अब हामीले हेर्छौँ विकास योजना। विकास योजना के हो? विकास योजना भनेको के हो? विकास योजना भनेको के हो? मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, प्रविधिक लगायत समग्र
कतिवटा कुरा? आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र प्राविधिक, पाँचवटा कुरा। त्यसपछि लगायत समग्र विकासको लागि सीमित स्रोत र साधनको समुचित परिचालन गरी निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्ने अधिकार प्राप्त निकायबाट गरिने व्यवस्थित प्रयास नै के हो? विकास योजना हो। विकासका राष्ट्रिय आवश्यकताको परिपूर्तिका लागि देशमा उपलब्ध स्रोत हुन्छन्। साधनलाई सुनियोजित र योजनाबद्ध अथवा क्रमबद्ध रूपमा सञ्चालन गर्ने निर्माण गरिएको व्यवस्थित खाकालाई नै विकास योजना भनिन्छ। जुन स्रोत साधन छ देशमा उपलब्ध छ, त्यसलाई सुनियोजित र क्रमबद्ध रूपमा सञ्चालन गर्ने निर्माण गरिएको व्यवस्थित खाकालाई के भन्छौँ? हामी विकास योजना भन्छौँ। तोकिएको समयभित्र विकासका निश्चित उद्देश्य हासिल गर्ने प्राथमिकताको आधारमा अपनाउने रणनीति, कार्यनीति र साधन स्रोतको संयोजन नै के हो? योजनाबद्ध विकास हो। योजनाबद्ध विकास के हो त? तोकिएको समयभित्र विकासका निश्चित उद्देश्य हासिल गर्ने प्राथमिकताको आधारमा अपनाउने रणनीति, कार्यनीति र साधन स्रोतको संयोजन नै योजनाबद्ध विकास हो। विकास योजनामा वर्तमान अवस्था र दीर्घकालीन गरी मुख्यतः दुईवटा कुरा हटाउँछन्। विकास योजनामा कति कुरा एउटा? वर्तमान अहिले के गर्नु पर्यो? दीर्घकालीन सोच राख्नु पर्यो। दीर्घकालीन भविष्यमा के हुन्छ, कसरी हुन्छ, यी दुईवटा कुरा हटाउँछ। अब योजनाबद्ध विकासको विकास क्रम हेर्ने हो भने सोभियत रूसले सन् 1928 मा पपितेल्क नामक योजनाको कार्यान्वयन गरेको थियो, जुन विश्वको पहिलो योजनाबद्ध आर्थिक विकासको इतिहास बन्न पुग्यो। नेपालमा पनि योजनाबद्ध विकासलाई हेर्ने हो भने प्रधानमन्त्री जुद्ध शमशेरले 20 वर्षीय आर्थिक योजना निर्माण गरेका थिए, तर लागू हुन सकेको थिएन। ठिक त्यस्तै मोहन शमशेरले पनि के गरेका थिए? 15 वर्ष योजना तयार गरे, तर त्यो पनि लागू हुन सकेन। त्यसपछि विक्रम सम्वत 2008 सालमा त्रिभुवन ग्राम विकास योजना बद्ध विकासको आधार मात्र बन्न सक्यो। विक्रम सम्वत 2013 सालबाट सुरु भएको योजनाबद्ध विकास नै नेपाली इतिहासमा व्यवस्थित योजना बन्न पुग्यो। 2013 सालदेखि अहिलेसम्म पुग्दा कतिवटा योजना? 16वटा अवधिको योजनाको मध्यतिर हामी आइपुगेका छौँ। योजनाको व्यवस्थित आगमन पश्चात नेपालले विभिन्न उपलब्धिहरू हासिल गरेको भए पनि विकासको गतिले तुलनात्मक सफलता भन्ने प्राप्त गर्न सकेको देखिँदैन। नेपालमा हालसम्म पञ्चवर्षीय योजना र 30 वर्षीय योजना गरी जम्मा 16वटा योजना, अस्ति 16 योजना आएको हो, 16वटा योजनाबद्ध विकासका कार्यहरू प्रयासरत छन्। दोस्रो, 11, 12, 13 र 14 योजना त्रिवर्षीय योजना हुन् भने यी 5वटा योजना बाहेक अहिलेसम्म जति सबै छन् त्यो सबै के हुन्? पञ्चवर्षीय योजना हुन्। दोस्रो, 11, 12, 13 र 14 यी त्रिवर्षीय योजना हुन्। बाँकी जुन छन् 10-11वटा ती सबै के हुन्? पञ्चवर्षीय योजना हुन्। तयारीको अभावमा 2018 साल 2046 सालको राजनीतिक परिवर्तनको कारण 2046 र 39 तथा 39 र 49 सालहरू योजनाविहीन प्लान होलिडे रहे। यो योजनाबद्ध विकासको विकास क्रम हो नेपालमा। अब विकास योजनाका विशेषता हेर्ने हो भने के विशेषता छन्? के कुरा विकास योजनालाई चिनाउँछ? खास समयका लागि राष्ट्रिय उद्देश्य र लक्ष्य निर्धारण गर्ने समय हुन्छ। 15औं योजनामा हुन्छ, 16औं योजनामा लक्ष्य हुन्छ। त्यसलाई के हुन्छ? त्यो राष्ट्रिय उद्देश्य हुन्छ निर्धारण गर्ने। उद्देश्य तथा लक्ष्य प्राप्तिका लागि सोच, समष्टिगत रणनीति, क्षेत्रगत नीति, कार्यनीति, कार्यक्रम आदि योजनाका विभिन्न भागका रूपमा रहने, राष्ट्रको प्राधिकार निकायबाट निर्धारित हुने, क्षेत्रगत योजनाका प्राथमिकता रणनीति र कार्यक्रम राष्ट्रिय योजनासँग समायोजित गरेर मात्र निर्धारित हुने गर्छ। राष्ट्रिय योजनाले खास अवधिको नीति निर्णयलाई प्रभाव पार्ने, सीमित स्रोत साधनलाई महत्तम रूपमा परिचालन गर्ने माध्यम, विकास प्रक्रियामा विभिन्न भूमिका निर्वाहकर्ताको भूमिका निर्धारण गर्ने माध्यम, सुव्यवस्थित रूपमा विकास प्रक्रिया अगाडि बढाउने मार्गदर्शक यसको विशेषता हो।
खास वर्ग लक्षित भन्दा पनि समष्टिगत विकासलाई ध्यान दिने, एउटा वर्गलाई लक्षित गरेर नगर्ने, समष्टिलाई विकासमा ध्यान दिने। उत्पादनका साधनहरूलाई कम उत्पादनशील क्षेत्रबाट बढी उत्पादनशील क्षेत्रमा र कम प्राथमिकता क्षेत्रबाट उच्च प्राथमिकता क्षेत्रमा प्रभावित गर्ने यो औजार। योजना अन्तर्गत विभिन्न कार्यक्रम आयोजना र बजेटको मार्गदर्शक, यी सबै योजना विकासका विशेषताहरू। अब योजनाको आवश्यकता के छ त? के आवश्यकता छ? किन चाहियो? विकासका कार्यक्रमहरू प्राथमिकताका आधारमा सञ्चालन गर्ने योजना किन चाहियो? कुन कामलाई कहिले गर्ने प्राथमिकता तोक्नको लागि योजनाको आवश्यकता पर्छ। विकासको दीर्घकालीन दृष्टिकोण प्रस्तुत गर्नको लागि योजनाको आवश्यकता पर्छ। देशमा नियोजित रूपमा विकास गर्नको लागि आवश्यकता पर्छ। आर्थिक स्थिरता वा स्थायित्व र समानता कायम गर्नको लागि योजनाको आवश्यकता पर्छ। सन्तुलित रूपमा क्षेत्रीय र प्रादेशिक विकासको लागि आवश्यक पर्छ। आर्थिक वृद्धिको गतिलाई तीव्र पार्नको लागि आवश्यक पर्छ। रोजगारीका अवसर सृजना गर्ने, गरिबीको सङ्ख्या घटाउनको लागि योजनाको आवश्यकता पर्छ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन बढाउन आवश्यक पर्छ। विकास प्रक्रियामा विभिन्न भूमिका निर्वाहकर्ताको भूमिका यकिन गर्नको लागि पर्छ। जनसहभागिता बढाउन र जनइच्छा पुरा गर्नको लागि आवश्यकता पर्छ। नतिजाको लागि व्यवस्थापन सञ्चालन गर्नको लागि योजनाको आवश्यकता पर्छ। विकासका प्रक्रियामा योजनाको भूमिका स्थापित गर्ने, बजार व्यवस्थापनका नकारात्मक पक्षलाई हटाउनको लागि योजनाको आवश्यकता पर्दछ। सबै काम गर्नको लागि योजनाको एकदम आवश्यकता भएकोले गर्दा यी कामहरूको लागि आवश्यक परेको हुन्छ। अब योजनाका मुख्य विषयवस्तुहरू हेर्ने हो भने योजनाका मुख्य विषयहरू के हुन् त? विषयवस्तुहरू के हुन् त? विगतका योजनाको के गर्ने? समीक्षा। विगतको योजनाको समीक्षा गर्ने, विगतको योजनाको पृष्ठभूमि र समीक्षा गर्ने, लक्ष्य उद्देश्य प्राथमिकता र सूचकहरूको निर्धारण गर्ने, लक्ष्य प्राप्तिको रणनीतिको विकास गर्ने, विभिन्न क्षेत्रगत नीति तथा कार्यनीतिहरू, स्रोत साधन लगानीको व्यवस्था, कार्यान्वयन तरिका, अनुगमन र मूल्याङ्कन विधिको कुरा भयो, नतिजाको खाका र नतिजा सूचक, कार्यान्वयन संयन्त्र र तरिका भयो, उपयुक्त रणनीतिको छनौट, लक्ष्य प्राप्तिको वैकल्पिक रणनीतिको विकास र मूल्याङ्कन, यी सबै योजनाका मुख्य विषयवस्तुहरू। यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब योजनाबद्ध विकासका आधारहरू हेर्ने हो भने यसको आधार के छ त? योजनाबद्ध विकासका आधारहरू के हो? संविधानमा उल्लिखित राज्यका निर्देशक सिद्धान्त र नीतिहरू यसको आधार हो। राज्यको प्राप्त विषयहरू, नागरिकको चाहना, माग र आवश्यकता, आन्तरिक स्रोत परिचालनको स्थिति, वैदेशिक स्रोत र लगानी, राष्ट्रिय उत्पादन र आयको स्थिति, विगतका आयोजनाका उपलब्धि, राजनीतिक दलको घोषणा पत्रका आधार, यी सबै योजनाबद्ध विकासका आधारहरू हुन्। अब योजनाबद्ध विकासको औचित्य के छ? औचित्य के हो? छिटो आर्थिक सामाजिक रूपान्तरण गर्ने, सीमित स्रोत साधनको प्राथमिकीकरण गर्ने, सीमित स्रोत साधन तिनीहरूको प्राथमिकीकरण गर्ने, आर्थिक सामाजिक सम्भावनाको उपयोग गर्ने, आर्थिक क्रियाकलापलाई राष्ट्रिय प्राथमिकतामा निर्दिष्ट गर्ने, बजारको खराबी नियन्त्रण गर्ने, यी सबै विकास योजनाको औचित्यहरू। अब योजनाका प्रमुख प्राथमिकताहरू के हुन्? योजनाका प्रमुख प्राथमिकताहरू के हुन्? भौतिक तथा सामाजिक पूर्वाधार प्रमुख प्राथमिकता हो। कृषि, पर्यटन, उद्योग र निर्यात व्यापार, उपेक्षित समुदाय क्षेत्र लिङ्गको समावेशीकरण, खानेपानी, ऊर्जा, खाद्य सुरक्षा, औषधि उपचार र शिक्षा यी प्रमुख विशेषताहरू हुन्। सुशासन प्रमुख विशेषता हो, प्रमुख प्राथमिकता हो। वातावरण संरक्षण गरी जलवायु परिवर्तन रोक्ने प्रमुख प्राथमिकता हो। राष्ट्रिय स्तरमा प्राथमिकता प्राप्त कार्यक्रम र आयोजनाहरू यी सबै योजनाका प्रमुख प्राथमिकताहरू हुन्। अब योजनामा देखिएका समस्याहरू के हुन्? योजनामा के कस्ता समस्याहरू देखिन्छ? एउटा पहिलो समस्या केमा देखिन्छ? योजना तर्जुमामा समस्याहरू हुन्छ। अब योजना तर्जुमामा के कस्ता समस्या हुन्छन् त? अस्पष्ट प्राथमिकीकरण नहुनु, सार्थक जनसहभागिताको अभाव, योजना लक्ष्य र उद्देश्यहरू स्मार्ट हुन नसक्नु, नेतृत्वको
व्यक्तिगत चाहना हावी, लक्ष्य र उद्देश्य अनुरूपका कार्यक्रमको अभाव हुनु, यी सबै योजना तर्जुमामै देखिएका समस्याहरू। अब यी समस्याहरू समाधान गर्नको लागि यसैलाई उल्टाएर लेखिदिने अस्पष्ट प्राथमिकीकरण हुनुपर्छ। यी सबै यसैलाई सार्थक जनसहभागिताको अभाव नभइकन पर्याप्त सहभागिता हुनुपर्छ। यसैलाई के गर्ने, उद्देश्यहरू स्मार्ट हुनुपर्छ। यसलाई उल्टाएर लेख्यो भने यही योजना तर्जुमामा देखिएका समस्याका सुधार हुन जान्छ। अब त्यही योजनामा देखिएका समस्यामध्ये एउटा कार्यान्वयनको समस्या हुन्छ, एउटा तर्जुमामै समस्या छ। कार्यान्वयनमा के समस्या छ त? योजना र बजेटमा तथ्यता नहुनु, खर्च क्षमता कमजोर हुनु, अन्तर्निकाय समन्वयको अभाव, पर्याप्त स्रोत साधनको अभाव हुनु, सूचना प्रविधिको महत्तम प्रयोग नहुनु, मध्यकालीन खर्च संरचना हचुवाको भरमा निर्माण हुनु, यी एउटा कार्यान्वयनको अवस्थामा देखिएको, योजनाको कार्यान्वयनमा देखिएको समस्या हो। यसैलाई उल्टाएर लेख्ने हो भने यही योजना कार्यान्वयनमा देखिएको समस्याको सुधार हुन जान्छ। हामी हेर्छौँ योजनाको अनुगमन र मूल्याङ्कनमा के कस्ता समस्या छन्। योजनाको अनुगमन र मूल्याङ्कनमा के कस्ता समस्या छन्? अनुगमन मूल्याङ्कनलाई कम प्राथमिकता दिनु, अनुगमन मूल्याङ्कनमा सरोकारवालाको सार्थक सहभागिता नहुनु, अनुगमन मूल्याङ्कनको प्रतिवेदन प्रणाली कमजोर हुनु, दण्ड तथा पुरस्कार प्रणाली वैज्ञानिक नहुनु, विशेषज्ञताको कमी हुनु, अनुगमनका विधि प्रक्रिया चरणहरूको परिपालना हुन नसक्नु, विकास नीति योजना तथा कार्यक्रमले पारेको समग्र प्रभाव असर र दिगोपनाको मूल्याङ्कनलाई सघन बनाउन नसक्नु, यी सबै नेपालमै भन्यो भने अनुगमन मूल्याङ्कनमा देखिएका समस्याहरू। योजना कार्यान्वयनको एकल जिम्मेवारी सहितको अधिकार सम्पन्न निकायको अभाव हुनु, यी सबै मूल्याङ्कन अनुगमन र मूल्याङ्कनमा देखिएका समस्याहरू। यसैलाई उल्टाएर लेखिदिनु भने अनुगमन मूल्याङ्कनमा देखिएका समस्या। मैले यसलाई लेखिदिएको छु कि अनुगमन मूल्याङ्कनको पक्षमा गर्नुपर्ने सुधार के हुन् त? कागजी अनुगमन मूल्याङ्कन भन्दा स्थलगत अनुगमन मूल्याङ्कनमा जोड दिने। के छ, कागजमा एकदम रेडी छ तर स्थलगत अनुगमन भएको छैन। वित्तीय प्रगतिलाई मात्र नभई अनुगमन मूल्याङ्कनमा भौतिक प्रगतिलाई आधार लिने, अनुगमन तथा मूल्याङ्कनका आधुनिक तथा के गर्ने, वैज्ञानिक विधिको प्रयोग गर्ने, योजना कार्यक्रम र आयोजनाको प्रभाव मूल्याङ्कनमा जोड दिने, अनुगमन तथा मूल्याङ्कनका सूचकहरू पहिले नै के गर्ने, निर्धारण गरी कार्यान्वयनमा ल्याउने, सेवाग्राही पक्षलाई समेत अनुगमन मूल्याङ्कनमा के गर्ने, सहभागी गराउने, अनुगमन मूल्याङ्कनका लागि भएका व्यवस्थाको प्रभावकारी रूपमा के गर्ने, पालना गर्ने, अनुगमन मूल्याङ्कनको लागि पर्याप्त साधन स्रोत र दक्ष जनशक्तिको व्यवस्था गर्ने, र लास्टमा हामी भन्न सक्छौँ अनुगमन मूल्याङ्कनका लागि निर्दिष्ट फारमहरूको के गर्ने, समानुकूलन परिमार्जन गर्ने। यी सबै अनुगमन र मूल्याङ्कन पक्षमा गर्नुपर्ने सुधारहरू देखिरहेका छन्। हस्, आजलाई यति। अर्को पटक अर्को टपिक लिएर आउँछु।